हेलो एभ्रिवान, वेलकम ब्याक टु नेपाल अनलाइन स्कुल। स्वागत छ हजुरहरूलाई नेपाल अनलाइन स्कुलद्वारा सञ्चालित लोकसेवा आयोगको तयारी कक्षामा। हामी चाहिँ अहिले लोकसेवा आयोगको कुनै पनि तहको परीक्षामा सोधिने आइक्यू भन्ने पोर्सनको प्रब्लमहरू कसरी सल्भ गर्ने भन्ने कुरा हेर्दैछौँ र त्यसमा चाहिँ मैले तपाईँहरूलाई अहिले भर्बल रिजनिङको प्रब्लमहरू चाहिँ सल्भ गराउँदैछु है। र यसमा चाहिँ अब हामी अहिले ब्लड रिलेसन पढिरहेको छौँ। योभन्दा अगाडि हामीले यससँग रिलेटेड केही प्रब्लमहरू सल्भ गरिसकेका छौँ र आज पनि हामी केही प्रब्लमहरू चाहिँ फेरि सल्भ गर्नेछौँ है। ल सुरु गरौँ यो प्रश्नदेखि। ल के भनेको छ, पोइन्टिङ टु अ म्यान अन स्टेज यहाँ के कुरा भइरहेको छ भन्दा स्टेजमा मान्छे छ एउटा कोही, अनि यो मान्छेलाई देखाउँदै स्टेज राशि सेड, राशि भन्ने कसैले चाहिँ के भनेको रहेछ, उसले चाहिँ देखाउँदै द ब्रदर अफ, ही इज द ब्रदर अफ डटर अफ माई वाइफ, डटर अफ द वाइफ अफ माई हस्बेन्ड, हाउ इज द म्यान अन द स्टेज रिलेटेड टु राशि। के भनेको छ यहाँनिर हेर्नुहोस् है। ही इज द ब्रदर अफ डटर अफ द वाइफ, वाइफ अफ माई हस्बेन्ड। उसको कोही मान्छे छ, उसको हस्बेन्ड छ। अब हेर्नुहोस् है यहाँ के भनेको छ, द वाइफ अफ माई हस्बेन्ड। वाइफ अफ माई हस्बेन्ड भनेको उसको हस्बेन्डको वाइफ रे भनेको त ऊ आफै भयो है। भनेपछि यति कुरालाई एकछिन छोडिदिँदा भयो किनकि ऊ आफै नै हो त्यो कुरा। अनि त्यस पछाडि ही इज द ब्रदर अफ द डटर, ब्रदर अफ द डटर अफ द वाइफ भने पछाडि ऊ आफै भयो उसको छोरीको ब्रदर भनेपछि दाइ अथवा भाइ। भने पछाडि अब के भनेको छ, हाउ इज द म्यान अन द स्टेज रिलेटेड टु द राशि। अब भने पछाडि उसको ब्रदर भनेको के हुने भयो, राशिको छोरा हुने भयो, छोरा हुने भयो। अब यहाँ कतै छ अप्सनमा सन भनेर लेखेको छ, सन भनेर लेखेको छ भने हाम्रो एन्सर त्यही हो है। ल अब अर्को प्रब्लममा जाउँ। अर्को प्रब्लममा के भनेको छ, अ म्यान इन्ट्रोड्युसेस अ म्यान, अ वुमन है, वुमन, अ वुमन इन्ट्रोड्युस अ म्यान इज द सन अफ ब्रदर अफ हर मदर, हाउ इज द म्यान रिलेटेड टु द वुमन। यहाँनिर के भनेको छ भन्दाखेरि एउटा महिलाले इन्ट्रोड्युसेस अ म्यान, एउटा कोही मान्छेलाई देखाउँदै भनेको रहेछ यो मान्छे चाहिँ द सन अफ ब्रदर, द सन अफ द ब्रदर अफ हर मदर, उसको मम्मीको ब्रदर दाइ अथवा भाइको छोरा। भने पछाडि के भयो, उसको म्याटर्नल अङ्कलको छोरा भनेको अङ्कलको छोरालाई हामीले के भनिन्छ, कजिन भनिन्छ हो। कजिन भनेको हाम्रो यसको एन्सर भयो। ल कजिन छ। ल अब अर्कोमा जाउँ। अर्कोमा के छ, introducing a man, a woman said he is the only son of my mother's mother, how is the woman related to man। he is the only son of my, पहिला यो ऊ भयो, वुमन भयो, वुमनको he is the only son of my mother's mother, मदर्स मदर भनेपछि अझै माथि, अनि मदरको ओन्ली सन भने पछाडि यता आयो भनेको उसको के रहेछ, म्याटर्नल अङ्कल, मावालीको मामा भनौँ न, मामा। अब हाउ इज द वुमन रिलेटेड टु म्यान भने पछाडि यो मान्छेतिरबाट हेर्नु पऱ्यो भने फेरि के हुने भयो त, मान्छेको दिदीको अथवा बहिनीको छोरी भनेपछि यो के भयो, भतिजी भयो। भतिजीलाई के भनिन्छ, भतिजीलाई नैस भनिन्छ। हाउ इज द वुमन, होइन एकचोटि नैस, नेफ्यू नैस, नैस भनिन्छ है। ल यो भयो नैस, निस पनि भनिन्छ है यसलाई। अनि त्यस पछाडि लुकिङ अ पोर्ट्रेट भनेको एउटा फोटो मान्छेको फोटो होइन, मान्छेको फोटो हेरेर हर सेड हिज मदर इज द वाइफ अफ माई फादर्स सन, ब्रदर एन्ड सिस्टर्स। ल हेर्नुहोस् है, एउटा फोटो रहेछ
फोटोमा कोही मान्छे थियो होला हैन मान्छेमा फोटै त थियो हैन ल यहाँनेर एउटा फोटो रहेछ अनि के भनेको छ लुकिङ एट द पोर्ट्रेट हर सेज हिज मदर यो मान्छेको मम्मी मदर इज वाइफ अफ माई फादर सन आफ्नो फादर भनेको फादर ल हेर्नुहोस् है आफ्नो फादर वाइफ अफ माई फादर सन भने पछाडि आफ्नो फादरको सन भनेको ऊ एक्लो हो किनकि उसँग दाइ भाइ कोही पनि छैन दाइ भाइ कोही छैन भनेपछि उसको के भयो त सन भनेको ऊ आफै भयो पहिला कुरा ऊ आफै भयो हर्ष आफै नै आफ्नै कुरा गर्दैछ अनि इज द वाइफ भनेपछि उसको वाइफ चाहिँ रहेछ यो केटाको मदर चाहिँ उसको वाइफ रहेछ पोर्ट्रेट फोटोमा भएको मान्छेको मम्मी चाहिँ त्यो केटाको वाइफ रहेछ भनेको हर्षको वाइफ रहेछ अब हेर्नुहोस् है हर्षले कसलाई हेर्दैछ भनेर सोधेको छ हर्षले कसलाई हेर्दै भएको रहेछ त उसको बुढीको छोरा भनेको उसको पनि छोरा हो भनेपछि उसको आफ्नो छोरालाई हेर्दै रहेछ हिज सन ल अब अर्कोमा जाउँ पोइन्टिङ टु अ म्यान इन अ फोटोग्राफ आशा सेड आशाले के भनेको रहेछ हिज मदर्स ओन्ली डटर इज माई मदर उसको मम्मीको एक्लो छोरी चाहिँ को हो रे त उसको मम्मीको एक्लो छोरी चाहिँ भनेको त्यो फोटोको मान्छेको म्यानको मम्मीको मदरको डटर चाहिँ को हो रे त त्यो जसले बोल्दैछ उसको मम्मी हो रे उसको मदर हो रे अब हेर्नुहोस् त आशाले यो मान्छेलाई के भन्नुपर्छ हाउ इज आशा रिलेटेड टु म्यान हैन म्यानले आशालाई के भन्नुपर्छ म्यान र आशाको रिश्ता के हो भनेर भनेको छ त्यस्तोमा के भयो त यो मान्छेको मम्मीको एक छोरी भने पछाडि यसको त सिस्टर भयो र सिस्टरको छोरीलाई हामीले के भनिन्छ भान्जी भनौँ न भान्जीलाई हामीले निस भनिन्छ है भने पछाडि एन्सर के आयो निस भनेको आयो इंट्रोड्यूसिंग अ मैन अ वुमन से हिज वाइफ इज द ओन्ली डटर अफ माई फादर हिज वाइफ इज ओन्ली डटर अफ माई फादर हाउ इज द्याट मैन रिलेटेड टु द वुमन हिज वाइफ इज द ओन्ली डटर अफ माई फादर है इंट्रोड्यूसिंग अ मैन अ वुमन सेड हिज वाइफ इज एउटा मान्छेलाई देखाउँदै उसको पत्नी इज द ओन्ली डटर अफ माई फादर को यो केटाको पत्नी चाहिँ मेरो बुवाको एक्लो छोरी हो भनेर भनेको छ हाउ इज द म्यान रिलेटेड टु वुमन इंट्रोड्यूसिंग अ वुमन हिज वाइफ इज द ओन्ली डटर अफ माई फादर के भन्छ हाउ इज द म्यान रिलेटेड टु वुमन भनेको छ है भनेको यो मान्छे र यो को रिश्ता सोधेको हामीलाई इंट्रोड्यूसिंग हिज वाइफ इज द ओन्ली डटर अफ माई फादर हाउ इज द म्यान रिलेटेड टु द वुमन ए यहाँ महिलाले भनेको हो नि त एकछिन महिलाले भनेको हो महिलाले भनेको है वुमन सेड हो नि त वुमनले के भन्दैछ एउटा मान्छेलाई देखाउँदै यो मान्छेको पत्नी चाहिँ के हो रे त यो मान्छेको पत्नी मेरो बुवाको एक्लो छोरी हो भनेर भनेको छ ओन्ली डटर अफ माई फादर भनेर भनेको छ भने यो दुईटाको कुरा के भयो भन्ने कुरा छ उसको बुढी यहाँनिर हेर्नुहोस् है कुरा बुझ्नुहोस् है यहाँनिर के भन्दैछ उसको बुढी चाहिँ मेरो बुवाको एक्लो छोरी हो उसको बुवाको एक्लो छोरी ऊ आफै हो भन्छ उसको यहाँनिर रिश्ता भनेको बुढाबुढीको रहेछ पति पत्नीको रहेछ भने पछाडि बुढीले चाहिँ बुढालाई हस्बेन्ड भन्नु पर्यो ल अब तल जाउँ पोइन्टिङ टुवर्ड्स अ गर्ल इन अ पिक्चर सरिता सेड सी इज द मदर अफ नेहा नेहाको मम्मी रहेछ सी इज द मदर अफ नेहा हुज फादर इज माई सन
र नेहाको फादर फेरि को रहेछ फादर चाहिँ त्यो जोले बोल्दैछ उसको चाहिँ को रहेछ सन रहेछ है सी इज द मदर अफ नेहा हुज फादर इज माई सन अब भन्नुपर्ने के छ भन्दा हाउ इज सरिता रिलेटेड सरिता भनेको यो सी इज द मदर भनेपछि यो भयो सी इज द मदर अफ नेहा यो नेहा भयो नेहाको मम्मी हैन यो नेहाको मम्मी भयो हुज फादर इज माई सन र यही नेहाको फेरि फादर चाहिँ हो भयो यसको छोरी भयो भने पछाडि त्यहाँ पिक्चरमा भएको केटी को रहेछ नेहाको मम्मी भनेको यो रहेछ भनेको योको बुहारी रहेछ बुहारी हो बुहारी हुनुपर्ने हो भनेको मदर इन लको रिलेसन हुनुपर्ने हो डटर इन ल मदर इन लको तर यहाँ त त्यस्तो केही पनि दिएको छैन भन्छ नन अफ दिज अब के भन्छ दीपक सेड टु नितिन दीपकले नितिनलाई भनेको रहेछ that boy playing football is the younger of two brothers of the daughter of my father's wife आफ्नो पहिला सुरुमा यो छ यसको फादर छ फादरको वाइफ भनेको मदर भयो मदरको के रहेछ that boy playing is the younger of two brothers of the daughter of my father's wife भनेपछि फादर्स वाइफको डटरको दुईटा छोराहरू रहेछन् दुईटा छोराहरू मध्येको कान्छो छोरा चाहिँ त्यहाँनेर फुटबल खेलिरहेको रहेछ अब हाउ इज द बोय प्लेइङ फुटबल रिलेटेड टु दीपक र यसको रिश्ता के हो यहाँनेर यो दुईटा बिचको रिलेसन के भयो ब्रदर सिस्टरको रिलेसन भयो अब उसको भान्जा भयो यो कान्छो भान्जा भयो भान्जालाई के भन्नुपर्छ त एकछिन is the younger of the two brothers of the daughter of my father's wife younger brothers भनेको छ नि त सन भनेकै छैन younger brothers भनेको छ है playing is the younger brother of the daughters हेत्तेरिका ब्रदरको त मैले हेर्दै नहेरिरा young two brothers जस्तो ला young two brother ठिक हो ल हेर्नुहोस् है त्यो केटा छ केटाको फादरको वाइफ भनेको मम्मीको छोरीको दुईटा भाइहरू मध्येको कान्छो भाइ चाहिँ त्यो रहेछ भाइ भनेपछि त यो यसको चाहिँ सिस्टर र ब्रदरको रिलेसन भयो अनि सिस्टरको भाइलाई आफूले के भन्नु पर्यो ब्रदर नै भन्नु पर्यो दुईटा भाइ मध्ये एउटा यही रहेछ एउटा यो रहेछ भनेपछि भाइको रिलेसन पो लाग्यो त यहाँ त ब्रदर है ल अब अर्कोमा जाउँ Pointing to a lady on the platform, Manju said she is a sister of father of my mother's son. She is sister of father of my mother's. आफ्नो मम्मीको छोरा भनेको ऊ आफै नै भयो को फादरको सिस्टर भने पछाडि को रहेछ फुपू रहेछ किनकि आफ्नो मम्मीको छोरा भनेको आफू नै भयो को बुवा भनेको आफ्नो बुवा भयो र को पनि दिदी अथवा बहिनी भनेको को भयो दिदी अथवा बहिनी भनेको फुपू भयो र फुपूलाई हामीले के भनिन्छ त फुपूलाई हामीले आन्ट भनेर भनिन्छ आन्ट भनेको यहाँ छ ल अब अर्कोमा जाउँ यहाँ के भनेको छ when Anuj summoned he recalled अनुजले जब मनिषलाई देख्यो he recalled he is the son of the father of my daughter's mother आफ्नो छोरी छ छोरीको मम्मी छ daughter's mother he is the son of
द फादर अफ माई डटर्स मदर। डटर्स मदर भनेको आफ्नो बुढी भयो, को पनि फादरको कुरा गरेको छ भनेपछि यतापट्टिको फादर इन लतिर पुग्यो। अनि हिज अ सन अफ भनेपछि फादरको पनि फेरि छोरा भनेको मम्मीको यो केटा, आफ्नो यो केटाको वाइफको दाइ अथवा भाइ, ब्रदर भनौँ न भनेपछि यहाँनिर के छ, इन ल लाग्यो, ब्रदर इन ल छ त अप्सनमा ब्रदर इन ल छ है। ल अब अर्कोमा जाउँ। पोइन्टिङ टु कपिल, शिल्पा सेड हिज मदर्स ब्रदर इज द फादर अफ माई सन आशिष। के भनेको छ, कपिललाई देखाउँदै शिल्पाले भन्यो यो कपिलको मदरको पनि ब्रदर, कपिलको मदरको ब्रदर के भनेको छ, इज द फादर अफ माई सन आशिष। उसको छोराको बुवा भनेको ऊ आफै हो र यो चाहिँ उसको मदरको यो दुईवटा रिलेसन एउटै हो भनेपछि ब्रदर हो भन्न खोज्दैछ। हाउ इज कपिल रिलेटेड टु शिल्पा। ऊ आफै होइन, शिल्पाले कुरा गर्दैछ भनेपछि त उसको बुढा पो भयो त। यहाँ शिल्पा छ, शिल्पा है, शिल्पाको छोराको बाउ भने पछाडि यहाँनिर के भयो त, यहाँनिर एउटा चाहिँ बिहा भयो भनेपछि इन ल वाला कुरा आउने भयो। हाउ इज कपिल रिलेटेड टु शिल्पा। अब इन ल मदर भने पछाडि मदर इन ल होइन त, मदरको ब्रदर भने पछाडि यसलाई के भन्नु पर्यो, मदर इन ल को ब्रदर। यसको चाहिँ मदर भन्छ, यसको भान्जा भयो यो भान्जा। अब बुढाको भान्जालाई त आफूले पनि भान्जा नै भन्नु पर्यो र केटा भने पछाडि नेफ्यू भन्नुपर्छ भनेपछि नेफ्यू भन्ने एन्सर आयो है। ल नेफ्यू। अब अर्कोमा जाउँ। सोइङ अ म्यान रिसिभिङ द प्राइज, सरोज सेड हि इज द ब्रदर अफ माई अङ्कल्स डटर। आफू छ, आफ्नो बुवा छ, बुवाको भाइलाई अङ्कल भन्यो, अङ्कलको छोरी छ, अनि त्यो छोरीको हि इज द ब्रदर अफ माई अङ्कल्स डटर भन्छ यसको को रहेछ, दाइ अथवा भाइ, छोरीको दाइ भनेर लेखौँ। दाइ भयो भने अब उसले आफ्नो अङ्कलको छोरीलाई कजन भन्छ भने छोरालाई पनि कजन नै भन्नु पर्यो भने पछाडि हाम्रो यहाँनिर अप्सन कतै ईमा रहेछ, यो हाम्रो एन्सर भयो है। पोइन्टिङ टु अ गर्ल इन द फोटोग्राफ, के भनेको छ, एउटालाई देखाउँदै अमर सेड हर मदर्स ब्रदर इज ओन्ली सन अफ माई मदर्स फादर। फोटोमा देखाउँदै यो फोटोमा भएको मान्छे होइन, अनि एउटा गर्ल रहेछ, उसलाई देखाउँदै के भनेको रहेछ, उसको मदरको पनि ब्रदर चाहिँ को हो रे, इज इक्वल्स टु ब्रदर इज ओन्ली सन अफ माई मदर्स फादर। आफू अनि आफ्नो मम्मी को फादर को ओन्ली सन भनेपछि छोरा भनेको यसको मामा है। छोरा चाहिँ को रहेछ, त्यो केटीको मदरको ब्रदर रहेछ भनेपछि यो केटीको मामा चाहिँ को रहेछ त, यसको पनि मामा नै रहेछ। के भन्छ, हर मदर्स ब्रदर इज ओन्ली सन अफ माई मदर्स फादर। हर मदर्स भनेपछि त यहाँ त के भयो रिलेसन, द गर्ल्स मदर इज रिलेटेड टु अमरको अब त्यो केटीको मम्मी अमरको को हुन्छ भनेको छ, ओन्ली छोरा भने पछाडि यो दुइटा त एउटै भयो त कुरा। मदरको ब्रदर मामातिर गयो, मदरको ब्रदर र यसको बाउको छोरा फेरि एक्लो छोरा भनेपछि त यो र यो मान्छे त एउटै भयो भनेपछि मम्मीकै ब्रदर, यही मम्मीको ब्रदर रहेछ दुइटै भने पछाडि मम्मी एउटै रहेछ, मम्मी एउटै भए पछाडि के भन्न पाइयो त, अमरकै मम्मी हो त्यो मान्छे भन्न सकियो है। भने पछाडि मदरतिर टिक लगाउँदा कुरा मिल्छ, तर मदरतिर टिक लगाउनु मिलेन होला, के भन्छ अरे फेरि एकचोटि पढौँ है। हर मदर्स ब्रदर इज द ओन्ली सन अफ माई मदर्स फादर।
हर मदर्स ब्रदर, उसको मम्मीको दाइ अथवा भाइ चाहिँ को हो रे त? ओन्ली सन अफ माई मदर्स फादर। हाउ इज द गर्ल्स मदर रिलेटेड टु अमर? गर्ल्स मदर रिलेटेड टु अमर। गर्ल्स मदर रिलेटेड टु अमर भने पछाडि त मदर त हुने प्रोबेबिलिटी भएन नि त, अर्कै कुरा आयो भनेदेखि यो चाहिँ आन्ट चाहिँ हुनसक्छ है। हो आन्ट नै हो, आन्ट चाहिँ हुने भयो है, किनकि यहाँनिर आन्ट के अरे उको कुरा छ, कता गयो यसको भयो होइन। आन्ट त्यो केटीको मम्मी भनेको, किनकि मम्मी एउटै नहुन पनि त सक्छ नि त केसमा त, मम्मी एउटै हुँदैन, किनकि दुईवटा छोरी हुनसक्छ नि त। दुईवटा छोरी भयो भने त मम्मी एउटै भएन, उसको दिदी अथवा उसको मम्मीको दिदी अथवा बहिनी हुने भयो। त्यस हिसाबले भन्नु पर्दाखेरि यहाँनिर आन्टीतिर जाँदाखेरि चाहिँ पर्फेक्ट हुन्छ, किनकि ओन्ली डटर भनेको छैन, सो आन्ट नै हो है, त्यहाँ मदर लेख्न पाइएन। ल अब अर्कोमा, पोइन्टिङ टु अ फोटोग्राफ अरुण सेड सी इज द मदर अफ माई सन्स वाइफ्स डटर। अरुण सी इज द मदर अफ माई सन्स, मेरो छोराको पत्नीको छोरी भनेको आफ्नो नातिनी जस्तो भयो। हाउ इज अरुण रिलेटेड टु? सी इज द मदर अफ माई भने पछाडि सनको वाइफतिर पो पुग्यो, फेरि अब यसको पनि मदर भन्छ त यहीँ पुग्यो कुरा, भन्छ अब यो छोरा भयो, यो इन ल भन्छ डटर इन लतिर गयो कुरा। डटर इन ल छ अप्सनमा, डटर इन ल छ। डटर इन ल नै हो। ल यो भयो है, यो भइसके पछाडि अब अर्कोमा जाउँ। के भनेको छ, एक्स इन्ट्रोड्युसेस वाइ सेङ हि इज द हस्बेन्ड अफ ग्रान्ड डटर, हि इज द हस्बेन्ड अफ ग्रान्ड डटर अफ द फादर अफ माई फादर। मेरो बुवा फादर, हि इज द हस्बेन्ड अफ ग्रान्ड डटर अफ माई फादर, अफ द फादर अफ माई फादर। मेरो बुवाको पनि बुवाको नातिनी ग्रान्ड डटर चाहिँ को हो रे? नातिनी को पनि हस्बेन्ड भनेको छ है। यहाँनिर भनेको चाहिँ कसले हो? एक्स इन्ट्रोड्युसेस वाइ, हि इज द भनेर भनेको छ भने पछाडि केटालाई देखाएर भन्दैछ भनेदेखि के भयो त्यहाँनिर? आफ्नो नातिनी भन्छ, यो त नाति भयो, यो नातिनी भयो, नातिनीको बुढाको कुरा गर्दैछ भने पछाडि आफ्नो इन लको कुरा गर्दैछ। बुढा भन्ने बित्तिकै इन ल आउने भयो, वाइफ भने पछाडि बिनाजुको रिलेसन हुन्छ, बिनाजुलाई हामीले ब्रदर इन ल भनिन्छ भने पछाडि ब्रदर इन ल चाहिँ हाम्रो एन्सर हुनु पऱ्यो है। ल आज हामी यति नै गर्ने, योभन्दा नेक्स्ट सिरिजमा अझै अरू क्वेसनहरू छ, हामी त्यो प्र्याक्टिस गर्नेछौँ। त्यतिखेरसम्मको लागि नेपाल अनलाइन स्कुललाई बिदा दिनु होला। हामी अर्कोचोटि चाहिँ अरू प्रब्लमहरू सल्भ गर्नेछौँ। ल धन्यवाद।